निकै चासोका रूपमा हेरिएको दाङको घोराही उपमहानगरपालिका नेकपा माओवादी केन्द्रको भागमा परेको हुँदा गठबन्धनले साझा उम्मेद्वार हेमराज शर्मालाई मेयर र 2074 सालमा मेयरमा पराजित भूप बहादुर डाँगीलाई काङ्ग्रेसले उपमेयरको उम्मेद्वार बनाएको छ। निकै तामझामका साथ उम्मेद्वारी दर्ता गराएका उनीहरूले स्वच्छ सुन्दर घोराही निर्माणको लागि आफूहरूको उम्मेद्वारी रहेको बताएका छन्। 2074 सालमा घोराही उपमहानगरको मेयर पदमा विजयी भएका नेकपा एमालेका नरुलाल चौधरीले यसपटक पनि मेयर पदमा उम्मेद्वारी दिनुभएको छ। उहाँले पनि घोराहीको विकास र समृद्धिको लागि आफ्नो उम्मेद्वारी रहेको बताउनु भएको छ। र दोस्रो कुरा, यहाँका आम ग्रामीण जनताहरू जसले थोर बहुत भए पनि आफ्नो आर्थिक स्थितिमा विकास गर्न सक्ने गरेर कृषि उत्पादनलाई हामीले वृद्धि गर्ने र आगामी दिनमा अझ यसलाई सुदृढ गर्न लैजानुछ भने विकासको हिसाबले हेर्दा हामी घोराही महानगरपालिकाले अहिले नमुनायोग्य बाटाहरू निर्माण गरेका छौँ, ताल तलैयाहरू निर्माण गरेका छौँ, सरसफाइको क्षेत्रमा अहिले ग्यासबाट मल तयार भएको छ, सामाजिक परिवर्तनको क्षेत्रमा बालमन्दिर नगर घोषणा भइसकेको छ। ठूला पार्टीहरूले मात्र नभई घोराहीमा साना दलहरूले पनि उम्मेद्वारी दर्ता गराएका छन्। उनीहरूको पनि भ्रष्टाचार मुक्त समृद्ध समाज बनाउने सपना रहेको छ। यता तुलसीपुर उपमहानगरका उम्मेद्वारहरूको पनि सपना उस्तै छ। तुलसीपुरलाई नमुना उपमहानगर बनाउने, यो उपमहानगर गठबन्धन अन्तर्गत नेपाली काङ्ग्रेसको भागमा परेको छ। गठबन्धनबाट मेयरमा उठेका उम्मेद्वार काङ्ग्रेसका गेहेन्द्र गिरीले नागरिकहरूले लामो समयदेखि भोग्दै आएका समस्याहरू अन्त्य गर्ने वाचा गर्नुभएको छ। खास एजेन्डा भने सम्बन्धन समस्या, यो सुकुमासी समस्या छ। वर्षौँदेखि खोलाका तिरहरूमा जङ्गलका छेउमा मान्छेहरू बस्ती बसे बसेका छ, तर अहिलेसम्म त्यसको समस्याको समाधान भएको छैन। विगतको 5 वर्षको कार्यकालमा पनि घनश्यामजीले यो वचनबद्धता जाहेर गर्नुभएको, यो तपाईँको मिडियालाई पनि अहिले पनि होला थियो, तर 5 वर्ष हुँदासम्म पनि उहाँले ध्यान दिनु भएन। डडेलधुरामा पनि स्थानीय निर्वाचनका लागि 2 नगरपालिका र 5 गाउँपालिका गरी 7 स्थानीय तहमा उम्मेद्वारी दर्ता भइसकेको छ। जिल्लाकै मुख्य केन्द्रमा रहेको अमरगढी नगरपालिकाको नगर प्रमुखका लागि सबै पार्टीले उम्मेद्वारी दर्ता गराइसकेका छन्। स्थानीय तहको निर्वाचनमा वडासम्मै गठबन्धन गर्ने सत्ता गठबन्धन गरेका दलहरूको केन्द्रीय निर्णय भए पनि प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्लामा भने गठबन्धन दलहरूले छुट्टा छुट्टै उम्मेद्वारी दर्ता गराएका छन्। उनीहरूले पनि विकासलाई नै प्राथमिकतामा राखेका छन्। यो अमरगढीका हाम्रा परमादरणीय दाजुभाइ दिदीबहिनीहरूले जस्तो विभिन्न कुराहरू, विकास निर्माणका कुराहरू, यहाँका रोजगारीका कुराहरू, यहाँका छाडा गाई गोरुका कुराहरू र यहाँ अहिले नयाँ नयाँ घटनाक्रमहरू जो विकसित भएका छन्, ती नयाँ नयाँ घटनाक्रमहरूलाई हामी हातेमालो गरेर एक आपसमा चाहिँ नि भाइचारा मैत्रीपूर्ण सम्बन्ध राखेर मेरो आफ्नो पार्टी नेकपा एमालेको सूर्य चिन्हबाट लडिराखेको छु। काङ्ग्रेसको नेता शेरबहादुर देउवाल चाहिँ यो अहिले चाहिँ नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति उहाँले चाहिँ गर्नुभएको छ, उहाँ यहाँको चाहिँ प्रतिनिधित्व पनि हुनुहुन्छ, होइन, उहाँको चाहिँ शक्ति र स्रोतलाई यो चाहिँ अमरगढी नगरपालिकामा प्रयोग गर्नका लागि पनि मेरो उम्मेदवारी चाहिँ अहिलेको 5 वर्ष अघि पनि यस्तै तामझाम र विभिन्न आश्वासन दिएर निर्वाचित भएका जनप्रतिनिधिहरू केहीले राम्रो काम गरे भने केहीले गफैमा बिताएको जनगुनासो छ। अहिले फेरि कोही तिनै पुराना अनुहार दोहोरिएका छन् भने कोही नयाँ, त्यसैले अब जनताले आश्वासन होइन काम गर्ने नेतृत्व चाहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि दाङबाट विकास डाँगी र डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट।